हेलो नमस्ते साथीहरू। आज म तपाईहरुलाई फेसबुकमा फर्स्ट नेम मात्र कसरी राख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। थर नराखेर फर्स्ट नेम मात्र है त। त्यसको लागि प्ले स्टोरमा जाने हामीलाई दुईटा एप्लिकेसनको जरुरत पर्दछ, जस अन्तर्गत पहिलो एप्लिकेसन हो इन्डोनेसियन एप्लिकेसन VPN भन्ने हुन्छ हैन। VPN को प्रयोग गर्नुपर्छ। इन्डोनेसियन VPN इन्स्टल गर्नुपर्छ। यो एप्लिकेसन इन्स्टल गर्नुपर्छ। हामी यो एप्लिकेसनको लिंक डिस्क्रिप्सनमा पनि दिने छौं। र अर्को एप्लिकेसन छ ओपन VPN फर एन्ड्रोइड भन्ने। यो दुईटै एप्लिकेसन इन्स्टल गरिसकेपछि हामीले यसलाई अन गर्ने, इन्डोनेसियन VPN अन गर्ने, यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर यसरी कनेक्ट गर्ने। यो एकछिनमा कनेक्ट हुन्छ। यहाँ कनेक्टेड भएको छ। त्यसपछि हामीले फेसबुकमा जाने, फेसबुक लाइटबाट जाँदा नि हुन्छ यसरी। र यो 3 डटमा क्लिक गरेर VPN प्रयोग गरेपछि अलिकति नेट ढिलो चल्ने भएकोले एकैछिन रोक्नु होला। मसँग अर्को एकाउन्ट पनि छ, त्यसैले अर्को एकाउन्टको मैले लगइन गरेर तपाईहरुलाई सिकाउने छु। अब यसमा यसरी 3 डटमा क्लिक गरेर सेटिङमा जाने। यहाँ सेटिङ भन्ने छ, सेटिङमा क्लिक गर्ने। त्यसपछि पर्सनल इन्फर्मेसनमा क्लिक गर्ने। अनि यो नेममा एडिटमा क्लिक गर्ने। अब तपाईले लास्ट नेमलाई कटाउने यसरी। अनि फर्स्टमा कुन नाम राख्ने त्यही नामलाई सिलेक्ट गर्ने, लेख्ने। जस्तो म RABIN रबिन, नेपालीमा पनि हुन्छ इंग्लिशमा पनि हुन्छ, रबिन लेख्छु। अब यहाँ रिभ्यू चेन्ज गर्ने। यति गरेपछि अब यहाँ पासवर्ड हान भनेर भनेको छ। यो आफ्नो फेसबुकको पासवर्ड हानेर सेभ चेन्ज गरिदिने। त्यसपछि तपाई चेक गर्नु होला। यसरी नै चेन्ज हुन्छ। फर्स्ट नेम मात्र राख्न मिल्छ। यो एप्लिकेसनहरुको VPN को लिंक चाहिँ मैले डिस्क्रिप्सनमा छोड्दिने छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। हस्, थ्यांक यू गाइज। मन परेमा लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला।